फेसनमा दोहोरो सुरक्षाका लागि कन्डम भन्ने नारासहित फेब्रुअरी 13 अर्थात फागुन 1 गते सोमबारका दिन अन्तर्राष्ट्रिय कन्डम दिवस मनाइँदैछ। प्रणय दिवसको अवसरमा विश्वव्यापी रूपमा कन्डमको सही तरिकाले प्रयोग गरी सुरक्षित यौन सम्पर्कबारे जनचेतना फैलाउनका लागि रमाइलो तथा रचनात्मक तरिकाले अन्तर्राष्ट्रिय कन्डम दिवस बुटवलमा पनि मनाइने भएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य निर्देशनालयले आइतबार बुटवलमा पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै कन्डम दिवसको बारेमा जानकारी गराएको हो। अन्तर्राष्ट्रिय कन्डम दिवसको अवसरमा बुटवलको ट्राफिक चोकमा सांस्कृतिक कार्यक्रमसहित जनचेतनामूलक कार्यक्रमको आयोजना हुने स्वास्थ्य निर्देशनालयले जानकारी गराएको छ। कन्डम र यौन रोगको विषयमा समाजमा खुल्ला रूपमा छलफल हुन सके, एचआईभी रोगको संक्रमण रोक्न सकिने स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद कुमार गिरीले बताउनुभयो। विश्वभरमा सन् 2030 सम्ममा एचआईभी संक्रमण नसर्ने बताउँदै र 2026 सम्ममा आमाबाट जन्मने बच्चामा संक्रमणलाई शून्य बनाउने रणनीति अनुसार काम गरिरहेको उहाँले जानकारी दिनुभयो। संसारभरि यौन संक्रमण पुनः फैलिरहेको सन्दर्भमा कन्डमलाई सधैँ फेसनका रूपमा लिनका लागि कार्यक्रममा सहभागी भई दिवसलाई रमाइलो गरी मनाउन लागि गिरीले बताउनुभयो। यौन कर्मी लामो समयसम्म वैदेशिक रोजगारीमा रहेका र लागु पदार्थ सेवनकर्तामा एचआईभी संक्रमणको जोखिम कायम रहेको उहाँले बताउनुभयो। तके यस्ता समूह छन् जसमा चाहिँ यो रोगको प्रकोप चाहिँ बढी भएको नाताले कन्सन्ट्रेटेड इपिडेमिक हुने पपुलेसनमा सबैमा छैन तर यस्ता समूहमा छन् जसमा चाहिँ यो रोग बढी जस्तै विदेशबाट जुन वैदेशिक रोजगारबाट आउने मानिसहरू र त्यसको दम्पतिमा चाहिँ यो हुने सम्भावना बढी छ। त्यसको लागि किनभने उहाँ चाहिँ परिवारबाट धेरै समयसम्म लानु बस्नुहुन्छ, सुरक्षित यौन सम्पर्क हुन सक्छ, यौन सम्पर्कलाई रोक्न सक्दैन। त्यसलाई कन्ट्रोल गर्नको लागि हाम्रो जिल्लाहरूमा हामीले माइग्रेन्स र स्पेस पाउसेसको लागि हामीले कार्यक्रम गर्दा जति मान्छे सन् 2021 सम्ममा नेपालमा करिब 30,000 व्यक्ति एचआईभी संक्रमित रहेको र 22,735 जनाले एआरटी औषधि सेवन गरेको तथ्याङ्क रहेको छ। लुम्बिनी प्रदेशमा 4,325 जनाले नियमित रूपमा औषधि सेवन गरिरहेको स्वास्थ्य निर्देशनालयले जानकारी गराएको हो। कन्डम दिवसको अवसरमा बुटवलको ट्राफिक चोकमा आस्था समूहले सांस्कृतिक कार्यक्रमको आयोजना गर्न लागेको हो। दिउँसो 4 बजे विभिन्न ब्यान्डहरूको प्रस्तुतिसँगै कन्डम र एड्सको विषयमा नाटक प्रस्तुत गरिने समूहका अध्यक्ष केशव पुन मगरले जानकारी दिनुभयो। त्यस्तै कार्यक्रममा लोक दोहोरी प्रतियोगिता, झाँकी प्रस्तुत, कन्डम वितरण, खेलकुद लगायतका गतिविधि सञ्चालन हुनेछन्।